आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जनआकांक्षा जडित पृथक राज्य गोर्खाल्यान्ड गठनको मुद्दाबारे प्रदेश युवा कांग्रेस टोली बसेका छन्। तथापि सांगठनिक विस्तार अभियान अन्तर्गत प्राप्त हुने जनमतलाई नेतृत्व समक्ष पुर्याएर काम गराउने दाबी प्रदेश युवा कांग्रेसले गरेको छ। मिडियासितको कुराकानीमा प्रदेश अध्यक्ष मोहम्मद सादाब खानले अर्कोतिर देशको स्थिति नाजुक रहेको बताउँदै भाजपा लगायत तृणमूल कांग्रेस सरकारको हैकमवादी नीतिमाथि प्रहार गरेका छन्। इसका वजह देखिए, अगर कोई भी इस तरह का चीज आता है तो आप उसको हमको दीजिए, हम कोशिश करेंगे वहाँ पे दिल्ली में, यहाँ पे अपना स्टेट में उसको ले जाने का। पता है ही है जो लेटर का जो बात है, जो आप लोगों का डिमांड जो सेंट्रल से और स्टेट से था, जो पूरा नहीं हो रहा और वो मौन धारण किए हुए हैं, इस चीज के इसमें हमने बोला कि वो हम तक पहुँचाइए, हम वहाँ तक ले जाने का कोशिश करेंगे, बात करें। जरूर रहेगा, हम यहाँ के लोग के साथ जुड़ रहे हैं, उनकी मांगे रहेंगी तो उनके साथ तो हमको आगे चलना ही पड़ेगा। उसको देखते हुए आप लोगों को ये पता होना चाहिए, राजू बिष्ट जी सिर्फ राजनीति करते जा रहे हैं। राजू बिष्ट सिर्फ राजनीति कर रहे हैं। बीजेपी आया, उनका मुद्दा क्या था कि गोरखालैंड देगा, बीच में सब कुछ भूल गया। जैसे ही सामने विधानसभा इलेक्शन है, विधानसभा इलेक्शन के पहले एक हवा फिर चल रहा है कि गोरखालैंड अलग राज्य होना चाहिए। तो मैं स्पष्ट रूप से बता देना चाहता हूं कि दीदी और मोदी जैसे हमारे पश्चिम बंगाल के अध्यक्ष, युवा अध्यक्ष जी ने बताया कि ये दोनों एक ही हैं, तो उनमें कोई डिफरेंस नहीं है। वो यहाँ की जनता को सिर्फ मूर्ख बनाने का काम कर रहे हैं और लॉलीपॉप देने का काम कर रहे हैं। जैसे हम बता दें कि जब कांग्रेस पहले यहाँ पर थी तब 6 शेड्यूल के अलावा यहाँ हिंदी नेपाली भाषा को मान्यता उस समय यहाँ पे कांग्रेस ने ही दिया था। तो हम लोग यहाँ पर गोरखालैंड के लिए एक स्थायी रूप से जो व्यवस्था होगा, उसके लिए जो सटीक होगा, हमारी गवर्नमेंट अगर बनती है तो हम लोग इस पर निर्णय करेंगे। लेकिन हम लोग किसी को गलतफहमी में नहीं डालेंगे कि गोरखालैंड दे ही देंगे या कुछ हो जाए। प्रदेश कांग्रेस का अड़ान यही है कि आने वाले समय में दार्जिलिंग की लोगों की जो समस्याएं हैं वो मिटे। तो बहुत सारे हैं, नहीं, समस्याओं को मिटाना है। मिटाने के लिए ही आज हमारे प्रदेश अध्यक्ष आए हैं यहाँ पर। अच्छा, ठीक है। तो आज गोरखालैंड के बारे में जो ये गोरखालैंड का मुद्दा आज से तो नहीं चला आ रहा है। हाँ, इसको सिर्फ पॉलिटिकल इशू ही बनाया जाता है। तो ये मैं आश्वस्त कर देना चाहता हूं कि आने वाले समय में यदि कांग्रेस की गवर्नमेंट बनती है तो इस पर हम लोग जरूर कोई विश्वसनीय फैसला लेंगे। सिन्कोना बगान अस्थायी मजदुर संगठन रेसेप शाखाको एक सभा अनुप तामाङको अध्यक्षतामा सम्पन्न भयो। धेरै वर्षदेखि सिन्कोना बगानका श्रमिकहरू केवल 10 दिन र 20 दिन मात्र सरकारले महिनामा काम हिँड्न लगाएको कारण उनीहरूलाई स्थायी श्रमिक भनेर चिन्हित गरेको छ। यसरी मङ्पु सिन्कोना बगान रेसेप विभागका अस्थायी श्रमिक वर्गलाई सरकारले झट्ट स्थायीकरण गर्नुपर्ने श्रमिकहरूले माग गरेको छ। यदि यस वर्ष भित्र नै सरकारले अस्थायी श्रमिकलाई स्थायीकरण नगरे सिन्कोना अस्थायी श्रमिक संगठनले बृहत रूपमा आन्दोलन गर्ने साथै आगामी विधानसभा चुनावसम्म बहिष्कार गर्ने कुरा बगानमा कार्यरत एक अस्थायी श्रमिक विश्व बमजनले माग गरेका छन्। सरकारले झट्ट अस्थायी श्रमिकलाई स्थायीकरण नगरे रेसेप अस्थायी श्रमिक संगठनले आगामी दिनमा सम्पूर्ण मङ्पु, रङ्गो, मनसोङ र लाटपन्चरका अस्थायी श्रमिकहरूलाई लिएर बृहत रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। मिडियाको तर्फबाट हामी यही भन्न चाहन्छौँ सिन्कोनावासीलाई, हाम्रो जुन चाहिँ समस्या छ यो 10 दिने 20 दिने यो गाडे घाउ जस्तै भएर गएको छ र यसले गर्दाखेरि हामीलाई एकदमै यो हाम्रो मानसिक उयो पनि हाम्रो फुट्न आँटेको जस्तो भइसक्यो। हामी जहाँ जानु हामी तयार छौँ, रेडी छौँ, जहाँ गएर फाइट गर्नुमा हामी रेडी छौँ। तर हाम्रो यो जुन चाहिँ 20 दिने 10 दिने छ यसको चाहिँ चाँडोभन्दा चाँडो समस्या होस् भनेर हामी चाहन्छौँ। र आज हाम्रो के सल्लाह भयो भन्दाखेरि चाहिँ अब यहाँ हामी बसेर जुन चाहिँ हाम्रो यही समस्या थियो यसलाई अगाडि बढाउने बिफोर इलेक्सन नै हाम्रो यो समस्याको समाधान हुनुपर्छ भन्ने हामी अपिल गर्छौँ। र हामी जुन चाहिँ जति पनि डिभिजन वाइज छ हाम्रो डिभिजन वाइजमा हामी यो अपिल गर्छौँ सिजनललाई, सबैलाई यो मिडियाको तर्फबाट उहाँहरू पनि जागरुक भएर अब आउनुपर्छ। र हाम्रो सङ्घ संस्थालाई पनि हामी अपिल गर्न चाहन्छौँ कि सबैले यो सिन्कोनावासीको लागि र यो जुन चाहिँ 10 दिने 20 दिने खटी खाने बेरोजगार छ हामी उनीहरूको लागि चाहिँ हामी केही बोलिदिनुपर्छ भन्ने हामी अपिल गर्छौँ। कुनै युनियनबाट पनि होइन, हामी अहिले जुन चाहिँ यो सिन्कोनामा तपाईँको जुन चाहिँ हिँड्दैछ 10 दिने 20 दिने लेबर
अनि खट्नुपर्छ हामी 10 दिने 20 दिने। तर अहिलेसम्म 6 वर्ष भइसक्यो हाम्रो कुनै उद्धार भएको छैन अहिले। अन्त तपाईँको 2000 पैसाले महिना पुर्याउनु पर्छ। महिना पुर्याउँदा छोरीको जमोटी बक्स नै लाग्छ 20 रुपियाँ 30 रुपियाँ मामुली किन्दा पनि। अनि तपाईँको किन्नु पर्यो ड्रेसहरू उनीहरूलाई माग्छ ती 500-600 रुपियाँ। अन्त अब त हामीलाई यस्तो लाग्दैछ कि अब चाहिँ के झुन्डिएला जस्तो हुन्छ नि, ट्याक्कै पुग्दैन पैसाले। त्यो तात्पर्य चाहिँ हामी यो काम गरेको। अनि अहिले चाहिँ तपाईँको भन्नुपर्दाखेरि हामी डल्लै बसेर चाहिँ अब यो सबै डिभिजन बसेर चाहिँ अब आज रेसेको बस्यौँ सबै डिभिजन बसेर योपालि चाहिँ भोट चाहिँ हामी बाइकआउट गरिदिने। तर हामी कुनै पोलिटिक्सबाट आएको होइन यहाँनिर, चाहे गोजा मामुली गरोस् कि चाहे गोरा मामुली गरोस्, चाहे टिएमसीले गरोस्, चाहे बिजेपीले गरोस्, तर भोट अगाडि चाहिँ हाम्रो चाहिँ उद्धार गरिदियोस्। त्यसै पनि अब वृद्ध अवस्थामा पुगिसक्यो, आफू पनि 40 नागिसक्यो। हजुर यस्तो भयो, तपाईँ अलिक ढिलो आइपुग्नु भयो अघि फोन गर्दाखेरि है। अनि अघि निकै थियो उनीहरूकै अब आफ्नै घरकै समस्याले, हजुर समस्याले गर्दा घरको गइहाल्यो उनीहरू। र तपाईँको हामी नभएको नि तिम्रो तपाईँको 57 जना टोटल छ हामी। र आजको तपाईँले के सभामा के मुख्य निष्कर्ष निकाल्नुभयो? निष्कर्ष त्यही हो, हामीलाई चाहिँ जुनै पार्टी आए पनि हाम्रो चाहिँ उद्धार गरिदियोस् भन्ने, कल्याण गरिदियोस् भन्ने। चालकको जबरजस्तीको कारण तेल बोक्ने ट्याङ्कर झर्दा ट्याङ्करबाट तेल पोखेर खोल्सामा थुप्रेको घटना प्रकाशमा आएको छ। उक्त घटना शनिबार दिउँसो भएको बताएको छ। गेजिङदेखि पेलिङ जाने सडक मार्गको बीचमा महिना दिन अघिदेखि पहिरोले सडक पूर्ण रूपमा ध्वस्त भएको कारण भित्तापट्टिबाट सानो वाहन मात्रै पार हुने गरेको थियो। सिलगढीदेखि पश्चिम सिक्किमको पेलिङ पम्पमा तेल लिएर आएको एउटा ट्याङ्कर गेजिङ तिकजुक सडक मार्गको सेन्ट मेरी ग्याबा नजिक दिउँसो पल्टिएको बताएको छ। ठूलो गाडी छिर्न नसक्ने सडकमा जबरजस्ती उक्त वाहन पार हुने क्रममा उक्त दुर्घटना भएको बताएको छ। ट्याङ्करमा भएको तेल सबै पोखिएको अनि गाडी पनि धेरै क्षति भएको बताएको छ। साँगुरो सडक मार्गमा जबरजस्ती पार हुन खोज्दा उक्त घटना भएको बताएको छ। दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी समष्टिको ताम्जी बिकमत जिपियुमा पर्ने खोर्लोङमा आज सो समष्टिका विधायक एवं मन्त्री सञ्जित खरेलले एसकेएम पार्टीको खण्ड स्तरीय पार्टी कार्यालय उद्घाटन गरेका छन्। उक्त अवसरमा समष्टिका एसकेएम पार्टीका समष्टि स्तरीय समितिका अध्यक्ष रत्नसिंह तामाङ, पार्टी समष्टि स्तरीय सल्लाहकार एचपी खरेल, नारी शक्ति संयोजक पूर्ण कुमारी गुरुङ, डब्ल्युएलसी सल्लाहकार खड्काबहादुर छेत्री आदिको उपस्थिति रहेको थियो। यसरी नै उक्त अवसरमा विभिन्न पार्टी त्यागेर रामाराम र पाङ्गोङ राम वार्डबाट 49 परिवार एसकेएम पार्टीमा सामेल भएका छन् भने सामेल हुनेहरूलाई मन्त्री सञ्जित खरेलले खदा लगाई पार्टीमा स्वागत जनाएका थिए। गत 20 सेप्टेम्बरदेखि बन्द अवस्थामा रहेको लेकसेप टाँसडिङ सडक मार्गको रङ्गित पुल नजिक पहिरोको सडक आजदेखि सुचारू भएको छ। क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको दिशा निर्देशनमा धेरै सङ्घर्षको बादमा आजदेखि उक्त सडक मार्ग खुल्ला भएको बताएको छ। उक्त सडक मार्ग अवरोध भएपछि यक्सम टाँसडिङका जनताले धेरै प्रकारको समस्याहरू झेल्न परिरहेको थियो। भिड तोडेर आजदेखि उक्त मार्ग सुचारू गर्दै अब लेकसेप छेउको सडक मार्ग पनि चाँडै सुचारू हुने बताएको छ। वर्तमानमा टाँसिडिङदेखिका वाहनहरू रम्बी घुमेर गेजिङ जोरथाङ जानुपर्ने स्थिति रहेको बताएको छ। साहित्यकार कवि विकास गोतामेको शालिग मङ्पुमा नै नवनिर्माण हुने भएको छ। आज मङ्पु साहित्य संस्थाका सभापति दीप थापाको अध्यक्षतामा कवि विकास गोतामेको शालिग निर्माण विषयलाई लिएर एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। युवा मोर्चा मार्फत जिटिए अध्यक्ष अनित थापाले शालिग स्थापनाको निम्ति अगावै 1 लाख रुपियाँ शालिग निर्माणको निम्ति प्रदान गरिसकेको कुरा जनाएका थिए। यसरी सभामा व्यापक चर्चा परिचर्चा पश्चात मङ्पु पिडब्ल्युडी फाटकमा नै स्वर्गीय विकास गोतामेको शालिग नवनिर्माण गरिने आजको सभाले निर्णय लिएको छ। विकास गोतामेको शालिग नवनिर्माण मङ्पुमा नै झट्ट हुने विषयमा उनको पत्नी बिन्द्या गोतामेले शालिग नवनिर्माण समितिलाई शुभकामना व्यक्त गर्दै आभार व्यक्त गरेकी छिन्। अनित खातीले सञ्चालन गरेको आजको सभा विकास गोतामे शालिग नवनिर्माण समितिका सदस्यहरू सुदेश थापा, अनिल छेत्री, जीएस राई, विशोर कार्की, शरण गुरुङ, दिलीप शर्मा, जगत थापा, सुभद्रा बमजन, विभोर सिंहदन, सूर्यमणि राई, बिनु थापा, जयन्त गिरी अनि अन्य उपस्थित वर्गले आफ्नो विचार पोखेका थिए। गोतामे सरको शालिग कहाँ निर्माण गर्ने सम्बन्धमा
बातचित गर्यो, धेरै बेर परिचर्चा गरिएपछि एउटा निर्णय निस्कियो, जुन निर्णय नालीडाँडाको परिसरमा बिचमा जुन एउटा गोलो एउटा जुन ठाउँ छ बिचमा चारैतिर, त्यसबाट हामी यता लाटपुन्जातिर पनि जाने गर्छौँ अनि दार्जिलिङ यता डाइरेक्टर बङ्गलोपट्टि पनि आउने गर्छौँ र त्यसमा एउटा बिचमा भएको जुन चाहिँ चुली थुम्का छ त्यस थुम्कामा बनाउने भन्ने एउटा सोच थियो। त्यस पश्चात फेरि माथि पिडब्ल्युडी बङ्गलो छेउमा पनि अगाडिपट्टि पनि हामीले परिचर्चामा ल्यायौँ अनि यता जुन चाहिँ गुम्बा साइडमा पनि हामीले सोचेका छौँ र त्यसमध्येमा कुन जग्गा चाहिँ हामीले सठिक रूपमा चाहिँ गर्ने बारेमा चाहिँ परिचर्चा गरेका छौँ र यस परिचर्चामा हामीले अन्तमा के निर्णय गरेका छौँ भने पिडब्ल्युडी बङ्गलोकै जुन चाहिँ एउटा कुइनाटो छ जसबाट चाहिँ रेसेप बजार जाने बाटो छ अनि दार्जिलिङ जाने त्यस पश्चात सिलगढी जाने त्यो तीन कुने जुन चाहिँ बाटो छ त्यही नै उहाँको कवि विकास गोतामेको उहाँको कवित्वको परिचय दिँदै एउटा शालिग निर्माण गर्ने अठोट गरेका छौँ। यस विषयमा हामीले आजको सभाले एक प्रतिनिधि टोली डुवर्सका अमीर सुन्दास ज्यू मूर्तिकार उहाँ भए कहाँ पनि जाने निर्णय गरेका छौँ। यो निर्णय हामी आज जुन सभाले गरेको छ भने यही हप्ताभित्र उहाँको घरमा हामी जानेवाला छौँ र यसको निम्ति जिटिए अध्यक्ष महोदयले पनि हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। कवि विकास गोतामे शालिग निर्माण समितिकै निम्ति उहाँले प्रथमपल्टमा 1 लाख रुपियाँ दिएर सहयोग पुर्याउनु भएको छ अनि जति खर्च लाग्छ यस निर्माणको निम्ति उहाँले त्यसको पनि वहन गर्ने वचनबद्धता दिइसक्नु भएको छ र आज यसरी हामीले भारतीय नेपाली साहित्यका प्रगतिवादी साहित्यका प्रथम कवि विकास गोतामे ज्यूलाई यसरी एउटा शालिगको रूपमा उहाँलाई प्रतिमूर्तिको रूपमा नालीडाँडा परिसरमा राख्न पाउँदा हामी आफै अहोभाग्य ठानेका छौँ। मिरिक महकुमा अन्तर्गत पुटुङ चियाबारीमा गोरामोमोको श्रमिक संगठन एचपीडब्ल्यूले आइतबार एउटा सभा सम्पन्न गरिएको थियो। उक्त सभामा एचपीडब्ल्यू केन्द्र अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, राजु सुब्बा, धीरज राईको आतिथ्य अनि गोरामोमो केन्द्र सदस्य सचित गजराज, केन्द्र पर्यवेक्षक थेबा तामाङ, सौरिनी पानीघट्टा समष्टि अध्यक्ष कर्ण प्रधान लगायत नेतृत्व वर्गको उपस्थिति रहेको थियो। एचपीडब्ल्यू पुटुङ शाखा अध्यक्ष रविन जिम्बाको अध्यक्षतामा सम्पन्न सभामा कृष्ण तामाङले स्वागत सम्भाषण राखेका थिए। सभामा युनियनको केन्द्र अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सहसचिव धीरज राई, गोरामोमो केन्द्र सदस्य सचित गजराज, मिरिक ब्रान्च सदस्य अमिताभ गुरुङ र बाबुलाल जिम्बा आदिले सम्बोधन गरेका थिए। सभामा चिया श्रमिकहरूको हक अधिकार र विभिन्न सहुलियतमाथि गोरामोमो अनि एचपीडब्ल्यूले गर्दै आइरहेको संघर्षमाथि वक्ताहरूले प्रकाश पारेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल।
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47 गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको आज वार्षिक साधारण सभा सम्पन्न गरिएको छ। सभामा पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। एसोसिएसनका वरिष्ठ सदस्य अजय अग्रवालको सभापतित्वमा सम्पन्न सभामा एसोसिएसनको 1 वर्षको गतिविधि बारे महासचिव यवन मोथीले प्रकाश पारेका थिए भने कोषाध्यक्ष रोशन दाहालले हरिसाब फाटवारी गराएका थिए। सभालाई सञ्चालन गर्दै सहसचिव हेमकुमार सापकोटाले सबैको साथ र सहयोगले एसोसिएसनले धेरै काम गर्न सफल बनेको बताएका छन्। यसैबीच एसोसिएसनको संविधान अनुरूप पुरानो कार्यकारी समितिको 2 वर्षको अवधि पूरा भएकोले पुरानो समितिलाई विघटन गरी नयाँ कार्यकारी समितिको गठन गरिएको छ। चुनाव प्रक्रिया सुचारू रूपमा सम्पन्न गराउन शिशु छेत्रीलाई अस्थायी सभापतिको रूपमा मनोनित गरेको थियो। आज गठन गरिएको कार्यकारी समितिमा सभापतिको रूपमा जिलास गतराज चयनित गरिएको छ भने महासचिवमा अजय अग्रवाल, कोषाध्यक्षको पदमा हेमकुमार सापकोटा रहेका छन्। सभामा जर्नलिस्ट एसोसिएसन अफ कालेबुङका सम्पूर्ण सदस्यहरूको निम्ति लाभकारी योजना बनाउने, पत्रकारितासँग सम्बन्धित अन्य सम्पूर्ण सङ्घ संस्थासँग समन्वय राख्ने साथै पत्रकारितामाथि कार्यशाला गोष्ठी सम्पन्न गरिने आदि विषयमा पनि चर्चा परिचर्चा गरिएको थियो। गत वर्षको तुलनामा पोख्रेबुङ बजारको आइतबारे हाटमा आज दशैंको रौनकता देख्न पाइएन। चिया कमानको पूजा बोनस भुक्तान पछिको आइतबार मानिसहरूको व्यापक घुइँचो देखिने पोख्रेबुङ बजारमा आजको स्थितिबारे जान्न चाहँदा लुगा र जुत्ता दोकानका व्यवसायीले व्यवसाय सन्तोषजनक नरहेको मनसाय व्यक्त गरेका छन्। लोवर बोङ बस्तीको गणेश निम्न बुनियादी पाठशालाका प्रधान शिक्षक एसबी तामाङलाई एक कार्यक्रम बीच विदाई जनाएको छ। पाठशाला सञ्चालन समितिका अध्यक्ष भुवन पी खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रमका मुख्य अतिथि गोर्खा जनमुक्ति मोर्चा शिक्षा संयोजक साण्डुप लामा रहेका थिए भने विशिष्ट अतिथिको रूपमा गणेश उच्च विद्यालयका प्रधान अध्यापक आरपी तामाङ, स्थानीय अग्रज वसन्त तामाङ, बोर्ड मेम्बर निलकुमार राणा, HPTA कालेबुङ जिल्ला महासचिव रूपम प्रधान,
अशोक प्रसाद, सुरजमणि प्रधान, सकिला तामाङ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो। 35 नम्बर समष्टि स्थित गणेश निम्न बुनियादी पाठशालाका प्रधान शिक्षक एसबी तामाङले अवकाश ग्रहण गरेपछि आज उनलाई सम्मान एवं बिदाई जनाएका हुन्। कार्यक्रममा भव्य रूपमा प्रधान शिक्षक तामाङलाई मुख्य अतिथि, अध्यक्ष, अतिथिहरू तथा ग्रामवासीको पक्षबाट उनले पुर्याएको योगदानको कदर गर्दै सम्मान पत्र, दोसल्ला उपहार आदि प्रदान गरी सम्मान जनाएको थियो। पाठशालाका वर्तमान टिचर इन्चार्ज टेकेन्द्र भण्डारीले स्वागत सम्भाषण राखेको कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि साण्डुप लामा, अध्यक्ष भुवन पी खनाल, शिक्षक एसबी तामाङले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पाठशाला सञ्चालन समिति अध्यक्ष भुवन पी खनालले जिटिएले अहिले घरि शिक्षा क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको बताएका थिए। राज्य सरकारद्वारा प्रदत्त बिना मूल्य सामाजिक सुरक्षा योजनामाथि आइतबार मिरिकमा असंगठित श्रमिकहरूलाई लिएर चेतना अभिवृद्धि कार्यक्रम सम्पन्न भयो। हिमाली निर्माण श्रमिक संगठन मिरिकको सौजन्यमा श्रम विभागका इन्स्पेक्टर मिरिक इन्चार्ज अमित सुब्बा अनि रिकेश प्रधान सीकेसी मिरिकले योजनामाथि विस्तृत जानकारी दिँदै सरकारले उपलब्ध गराएको सहयोग र सुविधा कसरी लिन सकिन्छ भन्ने विषयमा जानकारी गराएका थिए। हिमाली निर्माण श्रमिक संगठन अध्यक्ष पूजन घिसिङको अध्यक्षता अनि बुद्ध तामाङको सञ्चालनमा सम्पन्न कार्यक्रममा श्रमिकहरूलाई जागरुक पनि गराएका थिए। आज हिमालय निर्माण श्रमिक संगठनले एउटा असङ्गठित श्रमिकहरूको निम्ति एउटा अवेरनेस प्रोग्राम गरेको थियो। यसमा वेस्ट बेङ्गाल गभर्मेन्टको स्किम विनामूल्य सामाजिक सुरक्षा योजनाको विषयमा विस्तृत रूपमा जानकारी गराइयो। श्रमिकहरूलाई बेनिफिटहरू कसरी रेजिस्ट्रेसन गर्नु, बेनिफिट कसरी पाउनु, कुन कुन बेनिफिट छ यो विषयमा लिएर आज एउटा अवेरनेस प्रोग्राम सम्पन्न भयो। अनअर्गनाइज सेक्टरलाई जो बेनिफिट दिँदैछ त्यो त यही एउटा स्किम छ, तर लेबर डिपार्टमेन्ट हाम्रो जो छ त्यसको अरू इन्फोर्समेन्टको कामहरू पनि हुन्छ। तर स्किम बेनिफिटमा चाहिँ यही एउटा स्किम तपाईँमा यसमा जो असङ्गठित श्रमिकहरू छ जसले रेजिस्ट्रेसन गर्छ यो स्किममा, उहाँले एजुकेसन क्लेम पाउँछ, इन्सुरेन्स पाउनुहुन्छ, उहाँले प्रोभिडेन्ट फन्डको बेनिफिट पाउनुहुन्छ, अनि मेडिकल बेनिफिट पाउनुहुन्छ, लस अफ इम्प्लोइमेन्ट, विभिन्न रूपको बेनिफिटहरू उहाँले पाउनुहुन्छ। पोखरेबुङ टु मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटी तथा अनुज्ञालय दार्जिलिङ डीडीएस पोखरेबुङ युनिटको संयुक्त तत्त्वधानमा आज हाट बजार सार्वजनिक भवनमा नशा उन्मूलन बारे एउटा कार्यक्रम सम्पन्न गरियो। चेयरपर्सनको रूपमा उपस्थित प्रमुख अतिथि स्पोर्ट्सम्यान प्रेमिस भुटियाले तथा सुकेपोखरी थाना प्रभारी ओसी सुदीप कुमार विश्वासले आफ्नो वक्तव्य राखेका थिए भने पोखरेबुङ नागरी क्षेत्रका विभिन्न चिल्ड्रेन क्लबका नानीहरूले विषय केन्द्रित मन्तव्य, कविता, गीत, नृत्य तथा नाटक आदि प्रस्तुत गरेका थिए। उक्त कार्यक्रम सम्बन्धी अनुज्ञालय सीपीडब्ल्यू तथा क्लस्टर सचिवा दर्शना राईले थप जानकारी दिएकी छिन्। जो हामीले यो ड्रग एडिक्सनको विषयलाई लिएर जनचेतना कार्यक्रम गरेको थियो, जसमा चाहिँ हाम्रो मेन आज यो अर्गनाइज गर्ने मेन पार्टनर्स चाहिँ हाम्रो पोखरेबुङ टु वुमेन्स प्राइमेरी कोअपरेटिभ सोसाइटी एसएचजी र हाम्रो अनुज्ञालय एनजिओबाट गरेको थियो, जसमा चाहिँ सुकिया थानाबाट ओसी आउनु भएको थियो र हाम्रो मेन हामीले रिसर्च पर्सनको रूपमा चाहिँ दार्जिलिङ टकबरबाट प्रियमोज सरलाई बोलाएको थियौँ। र आजको हाम्रो मेन यो प्रोग्राम गर्नुको कारण चाहिँ किनभने पोखरेबुङ भ्यालीमै धेरैवटा युथहरू चाहिँ अब ड्रग एडिक्सनमा फस्दै गएको हामीले सुनिरहेको छौँ र हामी आमाहरू मिलेर चाहिँ हाम्रो यो युथमा जुन चाहिँ कारणले हाम्रो समाजमा एउटा कुप्रथा भइरहेको छ, हाम्रो समाजको युथहरू नराम्रो बाटोमा गइरहेको छ र हाम्रो चाहिँ एउटा यो सानो प्रयास पनि हो कि हामीले हाम्रो यो जनचेतना कार्यक्रम यहाँ समेत मात्रै नरहेर हामीले फिल्डहरूमा पनि अब कमान बस्तीतिर पनि हामीले गर्ने सोचेको छौँ र हाम्रो यही सोच छ कि हामीले यस्तो यो ड्रग एडिक्सनहरूलाई हाम्रो यो अवेरनेसद्वारा हामीले हटाउन सकौँ भन्दै आज सम्पूर्ण हाम्रो एसएचजीको चेयरपर्सन निरा राई, भाइस चेयरपर्सन मेघना अनि हाम्रो सम्पूर्ण एसएचजी कोअर्डिनेटरहरू सम्पूर्णको सहयोगमा चाहिँ आज हामीले यो कार्यक्रम गरेको थियौँ र यो कार्यक्रमको र साथै हाम्रो यो प्रोग्राममा हाम्रो सम्पूर्ण अनुज्ञालयको जति पनि यहाँ जिपी 1, 2, 3 मा जति पनि हाम्रो चिल्ड्रेन्स क्लबका नानीहरू थियो उहाँहरूको पनि विशेष योगदान रहेको थियो। उहाँहरूले धेरैवटा प्रोग्रामहरू गरेर जनचेतना कार्यक्रममा धेरैवटा राम्रो मेसेजहरू उहाँहरूले पनि दियो र यही हाम्रो सोच छ कि हामी सम्पूर्ण एसएचजी र अनुज्ञालय मिलेर आउँदै दिनमा पनि हामी धेरै राम्रो यस्ता जनचेतना कार्यक्रम गरेर समाजको हितको लागि हामी यस्तो कामहरू गर्दै
गाउँ गाउँमा हाम्रो जे जति भइरहेको छ त्यसको लागि हामी काम गर्नेछु भन्दै आजको म यो आफ्नो वक्तव्य यहीँ समाप्त राख्दछु। खरसाङ खण्ड अन्तर्गत मकैबारी चिया बगानको रुद्राक्ष खेल मैदानमा यहाँका रुद्राक्ष युथ क्लबको आयोजनामा सम्पन्न खुला नगद राशि फुटबल खेल आजदेखि सुरु भएको छ। आजको यस उद्घाटन समारोहमा गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति अध्यक्ष पेमेन्द्र गुरुङ, केन्द्रीय समिति सदस्य सञ्जीव छेत्री, प्रणाम रसाइली लगायत मकैबारी चिया बगानका प्रबन्धकहरू, विभिन्न गाउँ समाजका प्रतिनिधिहरू लगायत स्थानीय वरिष्ठ नागरिकहरूको विशेष उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।